पाइलसको घरेलु उपचारको विषयमा र त्यो छोडी खाली पेटमा खाने त्यतिकै खायो भने यो लास्टै चिलाउँछ र यसले असर गर्छ। हाम्रो यहाँ सम्पूर्णलाई स्वागत छ। आज फेरि म तपाईहरुको लागि धेरै महत्त्वपूर्ण भिडियो एउटा निर्माण गर्दैछु। करिब देशको 95% भन्दा बढी साथीहरूलाई हुने रोगको एउटा समस्या रोग भनेको चाहिँ के छ भने पाइलस रोग। पाइलस रोगको केही घरेलु उपचारबाट चाहिँ रोकथाम गर्ने उपचार त पाइलसको केही पनि छैन हैन। त्यो सम्बन्धीको रोग घरेलु उपचार जुन तपाईँ गाउँमै हुनुहुन्छ त्यसलाई चाहिँ त्यो चिज तपाईँले प्रयोग गर्न जान्नु भएको छैन के। त्यो चिज के रहेछ अनि त्यसको बारेमा थोरै जानकारी, त्यसलाई कसरी प्रयोग गरिन्छ अनि त्यसको विषयमा र तपाईलाई जानकारी, मैले जानेको जति जानकारी र मैले कसरी प्रयोग गरेको थियो त्यसको विषयमा थोरै भिडियोबाट जानकारी दिन चाहन्छु म। र आशा छ तपाईलाई आजको भिडियो निकै मन पर्ने छ र तपाईहरु सबैलाई यो भिडियो तपाईलाई कस्तो लाग्छ है। यो भिडियो ध्यान दिएर लास्टसम्म हेर्नु होला, बीचमा हेर्नु भएर यसको बारेमा चाहिँ अलिकति राम्रो र नराम्रो पछि धेरै छ। त्यो भएको कारणले पाइलसको घरेलु उपचार हो, त्यसैले चाहिँ गर्दाखेरि तपाईले यो भिडियोलाई पुरा हेर्दिनु होला र पुरा हेर्नु भएर अनि यसको बारेमा तपाईलाई थाहा छ भने मैले भन्दा अझ बढी तपाईसँग छ भनेदेखि तपाईले एउटा लाइक अनि कमेन्ट अनि शेयर गरिदिनु होला र जुन यसको चाहिँ यो रोगको पाइलस रोगको चाहिँ पीडित साथीहरुसम्म पुगोस् र त्यसको चाहिँ घरेलु उपचार गरोस् र उहाँहरुको हातसम्म पुगोस्, एउटा धर्म तपाईको रहोस् भन्ने विषयमा है मैले चाहिँ निर्माण गर्दैछु पाइलसको घरेलु उपचारको विषयमा। र त्यो कुन घरेलु दबाई हो त, औषधि हो त भन्दाखेरि चाहिँ ल म तपाईहरुलाई देखाउन गएँ। यसको नाम हो गुर्जा भन्छ है। गुर्जाको विषयमा अनि यसलाई कसरी प्रयोग गरिन्छ भनेर म सिकाउँदैछु तपाईहरुलाई। म भन्दैछु गुर्जा कसरी प्रयोग गर्छ भन्ने विषयमा। यसको नाम गुर्जा भन्छ। यसलाई चिन्ने तरिकाहरू भन्छु म तपाईहरुलाई। विशेष गरी यो गुर्जा चाहिँ कस्तो तरिकाले चिनिन्छ भन्दाखेरि यो गुर्जा दुई थरीको हुन्छ विशेष गरी हैन। दुई थरीमा एउटा बोर्ड पुरै के अरे हरियो हुन्छ। यो भनेको मतलब यसलाई चिन्ने समय है, चिन्ने समय म भन्छु तपाईहरुलाई। विशेष गरी यसलाई तपाईले कहिले चिन्न सकिन्छ भन्दाखेरि करिब असार जेठबाट सुरु हुन्छ के अरे। जेठ, असार, साउन, भदौ, असोज, लास्ट भनेको कार्तिकसम्म यसलाई तपाईले देख्न सकिन्छ। यो नभए त्यहाँबाट यो हुँदैन। लगभग जेठबाट यो उम्रिन सुरु हुन्छ। यो चाहिँ एउटा जङ्गलमा पाइने एउटा गिठा जस्तो चाहिँ अथवा चाहिँ कन्दमूल जस्तो हो। यसको चाहिँ बाँसतिर रुखमा केही हुँदैन, पिँडालो कतिखेर निक्लिन्छ त्यस्तै टाइपको हो। यसको गाभालाई पनि, गाभा भनेको मतलब यसको मुना निक्लिन्छ, माथि टुसा निक्लिन्छ। त्यो टुसालाई पनि हामीले पिँडालोको गाभा जसरी खान मिल्छ। यसको चाहिँ अब त्यस्तो उपचार औषधिहरू त्यो गाभाको बारेमा चाहिँ मलाई थाहा छैन, तर यसको चाहिँ मेन भनेको गाना हो, फेदको तरुललाई चाहिँ औषधिमा प्रयोग गरिन्छ हामीले पाइलसको लागि। त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउँछु र यसको तरुल कस्तो हुन्छ त्यो मैले देखाउँछु म। र यसलाई विशेष गरी गाउँघरमा के भन्छ त्यो सर्पको के भन्छ, सर्पको चाहिँ मकै भन्दो रहेछ कतिपयले। यो नपाक्दाखेरि चाहिँ यो कस्तो हुन्छ भने नपाक्ने बेलामा हरियो हुन्छ, पाक्दै आउने बेलामा पहेँलो हुँदै लास्टमा पाक्ने बेलामा रातो हुन्छ। यसको दानाको कुरा गरे भने दाना 3 प्रकारको हुन्छ, कलर 3 थरीको बन्छ यसको चाहिँ। तपाईले जुनसुकै अवस्थामा भेट्यो भने पनि यही हो भनेर चिन्न सकिन्छ। विशेष गरी यो चाहिँ अब यसले चाहिँ कस्तो भने यसको चाहिँ हामीलाई साइड इफेक्टहरू देखाउने कस्तो देखाउँछ सिम्टमहरू भने यसलाई हामीले चलायो भने हाम्रो शरीर चिलाउँछ हैन, शरीर चिलाउँछ। अनि त्यो भएर यसमा चाहिँ एकदम चिलाउने पदार्थहरू धेरै छ र त्यही भएर मैले प्रयोग गर्ने तरिका लास्टसम्म हेर्नु होला। म तपाईहरुलाई भन्छु यो कसरी प्रयोग गरिन्छ भन्ने कुरा। अनि अब हेरौँ यसको चाहिँ पहिला त तरुल कस्तो हुन्छ भनेर है। तरुल चाहिँ मैले तपाईलाई थोरै मैले खन्न चाहिँ अघि नै खनिसकेको छ, खनेर प्र्याक्टिकली रूपमा तपाईलाई म देखाउन चाहन्छु। अब यस्तो एउटा चाहियो है, कुटो चाहियो। कुटो लिएर यसलाई चाहिँ हामीले यसरी खन्दाखेरि यो मैले अघि नै खनिसकेको छ, यसरी खन्दाखेरि यसको फेदमा यस्तो हुन्छ। यो हेर्नु त यस्तो फल हुन्छ। यसको चाहिँ फल भन्नाले के भन्छ यसलाई, तरुल। यस्तो तरुल हुन्छ। यसको चाहिँ यी कलरहरू यस्तो छ हैन। यो म देखाउन चाहन्छु हैन। यसको मेन
खाने औषधि भनेको यो हो हामीले र यो भर्खर निक्लिँदै गर्दाखेरि यो चाहिँ यसमा चाहिँ हाम्रो के हुन्छ यसलाई चाहिँ हामीले खान मिल्छ उसको रूपमा प्रयोग गरेर तरकारीको रूपमा प्रयोग गरेर चाहिँ हामीले जसरी गाभा पकाएर खाइन्छ त्यस्तै तरिकाले खाँदाखेरि एकदम मिठो हुन्छ यसलाई चाहिँ तपाईँले उसिनेर पनि खान मिल्छ उसिनेर फ्राई गरेर क्या अनि अथवा दाल जस्तो बनाएर पनि खान मिल्छ हल्का यसलाई चाहिँ अमिलो हाल्नुपर्छ नभए यो धेरै कोकिन्छ अमिलो हाल्यो भने ठिक हुन्छ तर यसलाई चाहिँ हामीले खाने भनेको कसरी खान्छ भन्दाखेरि चाहिँ प्रयोग गर्ने हाम्रो लागि कसरी खाइन्छ त यो भनेर तपाईँको लागि चाहिँ म कसरी देखाउँछु भने अब यो चिलाउँछ है यसको जुन यहाँनिरको छ नि यो त तपाईँको यो जुनसुकै समयमा पनि हुन्छ यो 12 महिना हुन्छ कहाँ हुन्छ भनेर चाहिँ तपाईँले पत्ता लगाउनु पऱ्यो यो पाउनको लागि चाहिँ जुन मैले अघि भने सर्पको मकै भन्छ त्यो मकैको टुप्पा चाहिँ जतिखेर पनि देखिरहन्छ हामीले है त्यतिखेर चाहिँ हामीले त्यसको फेदमा चाहिँ हेर्नुपर्छ यो ठ्याक्कै यो गिठा जस्तो तरिकाले फल्या हुन्छ फेदमा यसलाई हामी यसरी काट्छौँ होइन काटेर यहाँ हेर्नु त ट्याक्कै भुइँस्याउ जस्तो देखिन्छ है हेर्दाखेरि चाहिँ भुइँस्याउ जस्तै देखिन्छ तर यसको करिब करिब यसलाई चाहिँ तपाईँको चाहिँ एउटा यस्तो टुक्रा सानो सानो क्या यो कत्रो बनाउने खाने हामीले भन्दाखेरि चाहिँ यो सानो टुक्रा चाहिँ लगभग भन्न चाहिँ झिँगाको टाउको जत्रो भन्छ है भन्ने बेलामा तर जेस अब झिँगा जत्रो प्रयोग गरे पनि हुन्छ तर यसलाई केमा प्रयोग गरेर खाने भन्दाखेरि चाहिँ हामीले खान्छ नि होइन तपाईँले केरा खानुहुन्छ नि केरा पाकेको केराको बिचको भाग यसरी टक टक चिर्ने बिचमा दुलो बनाउने त्यसलाई दुलोभित्र यो हाल्ने केराभित्र हाल्ने र केरालाई नचपाइकन स्वाट निल्न सक्ने केराको दाना निल्न सक्ने बनाउने यसलाई दिनमा एकचोटि खाली पेटमा खाने लगभग 14-15 दिन खाने यसलाई यो फेरि बिग्रिँदैन यो जति दिन राख्यो भने पनि यो बिग्रिने चिज होइन यो कुहेर जाला बरु तर यो चाहिँ अब 1-1.5 महिनासम्म राख्यो भने पनि यो हत्तपत्त बिग्रिँदैन यो चाहिँ अब उसमा किन हाल्ने त केरामा किन हाल्ने भन्ने होला तपाईँहरूले यो त त्यतिकै खाए नै हुन्थ्यो त्यतिकै खायो भने यो लास्टै चिलाउँछ र यसले असर गर्छ हाम्रो चाहिँ मासुको भागमा नछोस् शरीरको कुनै पनि मासुको भागमा भनेको मतलब ओठभित्र गएर छुनु हुँदैन यो फेरि विषादी हुन सक्ला र प्रयोग गर्न जानेपछि मात्रै गर्नु होला नभएदेखि सोध्नुहोस् सिक्नुहोस् अब इन्टरनेटको जमाना हो तपाईँलाई यो कसरी प्रयोग गर्ने भनेर तपाईँले थाहा पाएन भने मलाई भन्नु होला मैले जानेको जति मैले सिकाउने छु यसले विशेष गरी यो तपाईँको त्यो पाइलसको लागि ठिक हुने भनेको छ यो होइन ठिक नै हुन्छ तर अब पर्मानेन्टली ठिक होइन अब 1-2 वर्ष ठिक हुन्छ अनि फेरि 1-2 वर्षपछि त खाइरहनै परिहाल्छ तपाईँको चाहिँ अपरेसनै गर्यो भने पनि 1 वर्ष 2 वर्षपछि फेरि त्यो मासु पलाएको भए पनि फेरि काट्नुपर्छ अब ब्लड जाने रहेछ भने पनि त्यसको लागि पनि फेरि औषधि गर्नुपर्छ ब्लड जानेको पनि भनेपछि तपाईँको कुनै पनि यो पाइलस रोग एकचोटि तपाईँलाई लाग्यो भनेपछि तपाईँ यो जिरोमा झर्दैन किनभने पाइलस रोग मलाई पनि छ म पनि 3 चोटिसम्म अपरेसन गरिसकेँ तर यस्तो घरेलु उपचारहरू थाहा नपाएको कारणले मैले लाखौँ पैसा सकाएँ तर लास्टमा आएर घरेलु उपचारहरू यस्तो कुराहरूबाट काम गरिरहेको छ काम चलाइरहेको छ भनेको मतलब तपाईँले खानुभयो भने लगातार 1 हप्तादेखि 15 दिनसम्म केरामा टक्क भित्र हालेर खानु किनभने त्यसलाई चाहिँ हाम्रो मासुको भागमा नभेटोस् भनेर यसले चाहिँ के गर्छ भने विशेष गरी मासु पलाएकोहरू हुन्छ नि मासु पलाएकोहरूलाई यसले चाहिँ मासुहरू झर्छ भन्ने कुरा गरेको छ होइन झर्छ पनि यसले अर्को चाहिँ अब ब्लडहरू जानेलाई रोक्ने काम गर्छ भनेको मतलब हाम्रो जहाँनिर मलद्वारको एरियामा भएको घाउहरूको लागि यसले दिशा भएर निक्लिँदाखेरि ठिक पार्ने काम गर्छ भनेर चाहिँ प्राय अहिले गाउँघरमा मेरै साथीहरूले प्राय धेरै साथीहरूले यसलाई प्रयोग गरिरहेको छ थाहा भएको साथीहरूले अब म पनि त्यही प्रयोग गरिरहेको छु यो विशेष गरी चिन्नु पर्यो तपाईँले प्रयोग गर्ने तरिका जान्न पर्यो यदि प्रयोग गर्ने तरिका जानेको छैन तपाईँले भने यो काम नगर्नु होला किनभने प्रयोग गर्न जानेन भने यसको चाहिँ हानि नोक्सानी बढी छ बुझ्नुभयो त तपाईँहरूले यदि तपाईँले प्रयोग गर्न जान्नु भएन भने यसको हानि नोक्सानी धेरै छ त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले जान्नुहुन्न भने प्रयोग नगर्नु होला यदि जान्नुहुन्छ अथवा थाहा छ भने यसलाई प्रयोग गर्नु होला किनभने हाम्रो शरीरको लागि एकदम लाभदायक कुरा फाइदा हुने कुरा भएर तपाईँलाई चाहिँ मैले जानेका कुरा मेरो हरेक भिडियोहरू तपाईँहरूको लागि जानकारीमूलकै बनाइरहेको छु जानकारीमूलक भनेको मतलब मैले जानेका कुरालाई म फेरि भिडियोको लागि मात्रै भिडियो बनाएको होइन है समस्या समाधानको लागि जडीबुटीलाई चिनाउने तरिकाले जडीबुटी अथवा जङ्गली वनस्पतिहरू चिनाउँ भन्ने अभियान अन्तर्गत आज चाहिँ तपाईँहरूलाई म पाइलस सम्बन्धीको समस्याको समाधान थोरै
मैले जानेको घरेलु उपचारबाट तपाईको अब पायलसमा विभिन्न प्रजातिका छन्। हरेक जुनसुकै पायलसले भए पनि तपाईले एकचोटि यसलाई युज गरेर हेर्नु होला अनि त्यसपछि तपाईको समस्याको समाधान पक्कै पनि हुनेछ। र यो तपाईको यो कहाँ पाउँछ भन्ने पनि लाग्छ होला तपाईहरुलाई। अब यसलाई चाहिँ पूर्वतिर मैले देखेको छु, यसको चाहिँ एकदम व्यापक खेती गर्नु भएको छ। यसलाई सागको रूपमा बेच्नको लागि र अब कुन औषधिको लागि हो, अब यो औषधिको रूपमा प्रयोग गर्नको लागि कुनै बाहिरी देश पठाउँछ भन्ने सुनेको छु। यसको विषयमा मैले सुन्दाखेरि त्यसरी अन्त चाहिँ तपाईको बारीमा खेती गरेको छ। तर मेरो चाहिँ तपाईहरुलाई आवश्यकता पर्यो भने लाग्न सक्ला, तपाईहरुलाई मैले पठाउनु पर्यो भने एक दिनको ज्याला लाग्न सक्ला हैन खोज्नको लागि। तर मेरो चाहिँ जंगलमा म्याक्सिमम छ, किनभने घरमा पाउँदैन, यो बारीमा छैन, जंगलमा पाउने हो। तपाईहरुको लागि आवश्यक पर्यो भने भन्नुस्, म तपाईहरुको लागि उपलब्ध गर्न तयार छु। जो कोही साथीलाई पनि एनी टाइम, यो चाहिँ तपाईको जुनसुकै महिनामा पनि तपाईले चाहे यो भिडियो भेट्नुभयो, भिडियोको आधारमा म एकचोटि चाहिँ मलाई पायलस छ, मलाई पायलसको उपचार यसलाई चाहिँ म एकचोटि प्रयोग गरेर हेर्छु। तपाई उपचार गरी पायलसको उपचार गरी हत्तु हुनु भएको छ, थकित हुनु भएको छ, तर समाधान पाएन भनेदेखि भन्नु होला। तपाईको लागि एउटा म पठाइदिन सक्छु। एउटा पठाए भने करिब तपाईको 2 देखि 3 जना मान्छेको लागि उपचारको लागि पुग्छ एउटा गानाले। त्यो एक लटको लागि है 14-15 दिनसम्मको लागि। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो है? भिडियो मात्रै होइन, भिडियोको प्रतिफल तपाईहरुले पाओस्। त्यो पाउनको लागि प्रत्यक्ष रूपमा तपाईले एउटा लाइक, कमेन्ट अनि मलाई पेजमा फलो गरेर राख्नु होला हैन। यो भिडियोको चाहिँ बारेमा तपाईले चाहिँ राम्रो रचनात्मक तरिकाको एउटा कमेन्ट छोडिदिनु होला र पेजलाई विशेष गरी फलो चाहिँ गर्नै पर्यो तपाईले, किनभने यस्तै किसिमको भिडियोहरु निर्माण गर्छु। तपाईको स्वास्थ्य र जडीबुटीको आधारमा जानेको कुराहरु तपाईसम्म पुर्याउने जिम्मा मेरो हो, किनभने म गाउँघरमै काम गर्छु, कृषक पनि हो। कृषकले कसरी बाँचेको छ, कृषि क्षेत्रमा बस्दाखेरि कसरी बाँच्छ, उसले कम खर्च कसरी गरेछ भन्ने विषयमा बारम्बार तपाईहरुको लागि भिडियो निर्माण गर्ने र मोटिभेसन टाइपको भिडियो निर्माण गर्ने भएको कारणले म नेपाली कृषक उस्मान बाबा, हेटौँडा 19, नेवारपानी, मकवानपुर, बागमती प्रदेशबाट हरदम तपाईहरुको लागि मैले जानेको कुरा सिकाउनलाई तयार भन्दै आजको भिडियोबाट म तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।